नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी एकजना महिला पात्र जसलाई नाटेश्वरीको आशीर्वाद प्राप्त भएको छ नेपाली कला सङ्गीतको इतिहासलाई केलाउने हो भने उहाँको नाम बिना अधुरै हुन्छ आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ वरिष्ठ नृत्याङ्गना नृत्य निर्देशक नारायण देवी प्रधान जो नेपाल प्रज्ञा प्रतिष्ठानमा लामो समय जागिरे जीवन बिताएर हाल अवकाश प्राप्त हुनुहुन्छ अवकाशपछि पनि उहाँको दैनिकी उत्तिकै व्यस्ततामा बितिरहेको छ आउनुहोस् आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ दिदी नमस्कार हजुरहरूलाई एकदम स्वागत गर्नुपर्छ मैले क्षितिज भन्दा परको कार्यक्रम जसले पनि हेरिरहनु भएको छ सबैलाई मेरो नमस्कार हजुर दी अघि पनि मैले भनिहालेँ होइन मानिसहरू त अवकाश प्राप्तपछि रिटायर्ड लाइफ भन्छन् एउटा आनन्दको जिन्दगी होइन घर परिवारलाई समय दिने भनिन्छ यहाँको चाहिँ अलिक व्यस्त नै देखेँ मैले चाहिँ यो व्यस्तता चाहिँ कस्तो छ अब यसै भन्नुपर्छ व्यस्तता त झनै बढिरहेछ जाहिर खाँदा जाहिर जानुपर्छ भन्ने मात्रै हुन्छ होइन अब जाहिर नखाँदा उसले पनि आउनुहोस् उसले पनि आउनुहोस् उसले पनि आउनुहोस् भन्दा सबैलाई टाइम दिनु पनि गाह्रो छ अहिले चाहिँ नि जागिरे जीवन र यो अवकाश प्राप्त पछिको जीवनमा चाहिँ केही फरक पाउनुभयो जिन्दगी जिउने क्रममा केही फरक भएन किनभने त्यतिखेर पनि त्यतिकै बिजी थियौँ हामी होइन अहिले पनि उस्तै हो हामीले जागिर छोडे अब घरमा बस्नुपर्छ भन्ने छैन मलाई चाहिँ त्यस्तो लागेन हजुर अब यहाँ त अब लोकनृत्यलाई केलाउने हो भने लोकनृत्यको यहाँ इतिहास पात्र हुनुहुन्छ होइन अहिलेको यो लोकनृत्यलाई चाहिँ कसरी हेर्नुहुन्छ कस्तो लाग्छ अब आफ्नो आफ्नो गाउँको आफ्नो आफ्नो भिन्न भिन्नै भाका हुन्छ लोकनृत्य भन्नाले होइन अब त्यो भाका अनुसारको उनीहरूको जाति जनाउँछ जुन भाका जुनसुकै जिल्लामा गए पनि हामीले चाहिँ नि त्यो भाका हेरेर यो जिल्लाको भनेर त्यो लोकनृत्य बनेको हुन्छ अब एउटा जिल्लाले अर्को जिल्लामा जाँदा त्यो धेरै फरक पाउनुहुन्छ त्यसरी आफ्नो जिल्ला जस्तै यो गुरुङ जातिको हजुरले हजुरको थाहा भइहाल्यो त्यो गुरुङ जातिले नाच्ने अरूले नाच्दैन अब पो काठमाडौँमा आयो सबै जातिको नाच्ने भयो सबै सबैले जान्ने भयो यो पनि राम्रो कुरा हो अलिकति कस्तो भने पश्चिमा शैलीको प्रभाव परे जस्तो होइन लोकनृत्यलाई चाहिँ हिजोआजका मानिसहरूले कतिको प्राथमिकता दिएर अगाडि बढाएको पाउनुहुन्छ पहिलाभन्दा त धेरै राम्रो भइसक्यो तर लोकनृत्यलाई चाहिँ बिगार्नु हुन्न आफ्नो मतलब इतिहासलाई जोगाउने काम गर्नुपर्छ किन भन्दाखेरि यो लोकनृत्य अब मैले हजुरलाई सिकाउँदा अलिकति फरक होला फेरि हजुरले अर्कोलाई सिकाउँदा अलिकति फरक होला त्यो चाहिँ नि नगरिकन अलिअलि त अलिक फरक हुन्छ तैपनि हामीले त्यसलाई सकेसम्म बचाउनुपर्छ हजुर अब यहाँकै आफ्नै विगततिर म फर्कन चाहन्छु होइन विगत छ दशकदेखि हजुर यो क्षेत्रमा हुनुहुन्छ अहिले पनि निरन्तर उत्तिकै व्यस्तताको भागदौडमा यहाँ यही क्षेत्रमा हुनुहुन्छ यो सुरुवातको समयमा यहाँको यो सोख चाहिँ कसरी भयो यो नृत्यप्रतिको सोख भन्ने नै हामी बच्चामा थाहा पाएनौँ कसरी सोख भन्ने हाम्रो टोलमा एउटा संस्था छ कि ललित कला कुञ्ज भन्ने त्यो कुञ्ज भनेको हाम्रो दाईहरूले त्यो अब बनाउनु पर्यो हामीलाई पनि हाम्रो ठाउँमा पनि एउटा ललित कला कुञ्ज भन्ने एउटा सङ्घ बनाउनु पर्यो अनि हामी घरमा को छ डान्स गर्ने छ भने डान्स गर्ने बाजा बजाउने छ भने बाजा बजाउने अनि गाउने छ भने गाउने यसरी यसो मिलाएर एउटा संस्था खडा गर्नुभएको थियो हाम्रो दाईहरूले अब मेरो घरमा मैले दाईले गाउनुहुन इन्ट्रेस्ट मात्रै हो अब मेरो बहिनीलाई नचाउने भनेर दाईले लानुभयो मलाई त्यसरी आफू इन्ट्रेस्टमा गएको होइन थाहा छैन मलाई त्यति बेला सुरुवातमा चाहिँ त्यो भनौँ न नृत्यमा आउँदा यहाँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर म 9 वर्ष भए 9 वर्षको हुनुहुन्थ्यो कुन नृत्य कुनै गीतको सम्झना छ त्यो बेलामा नाच्नुभएको यहाँले अब सम्झना भने त म पहिल्यै केटा भएर नाचेको पऱ्यो होइन तामाङ सेलो त्यतिखेर त केटा मान्छे नि केटी भन्छ केटी मान्छे नि केटा भन्छ नि अनि तामाङ सेलो नचाउनु भयो मेरो गुरुले होइन अब मेरो आमालाई के भन्नुभएको रहेछ गुरुले भने तपाईँको छोरीलाई मैले अब भगवान्को देवदेवताको मात्रै नाच गराउने हो अरू गराउँदिनँ भन् भन्नुभएको रहेछ अनि सुरु हाम्रो रिहर्सल भयो सबै भयो अब उद्घाटन हुन लाग्यो हुने बेला अब घरको आमाहरूलाई पनि सबैलाई बोलाएर देखाएपछि अब मैले सुरुमै तामाङ चेलो केटा बनेर नाचेपछि पहिलो गीत नै पहिलो गीतमा त्यो गीत चाहिँ मैले बिर्सेछु नाच्नु चाहिँ म केटा बनेर नाचेँ अनि मेरो आमालाई रिस उठ्यो क्या तपाईँले चाहिँ देवदेवताको नाच भनेर लाने अनि मेरो छोरीलाई चाहिँ यस्तो किन यो केटा बनेर नचाएको भने रिसाउनु भयो 2-4 दिन मलाई पठाउनु पनि भठाएनन् यत्तिकैमा
आमाले पठाएन त्यही पनि हामी लुकेर जान्थ्यौँ दाइले लुकेर लानुहुन्थ्यौँ अनि हामी दुईजना मिलेर जाने पछि अनि अर्को देव देवताको नाचहरू पनि गराउनु भयो गरे वास्तविक मलाई चाहिँ नि चरिया नाचको नै भनेर सबैले भन पनि भन्छन् तर म हरेक विषयको नाच हो उहिले बेला नि म आधुनिक नाचेको मान्छे हो यहाँ ना आधुनिक नै नचलेको बेला म चाहिँ नि आधुनिक नाचेँ त्यतिखेर त्यतिखेर पनि सबै प्रकारको नाच्छु म अब जस्तो यहाँले भनिहाल्नुभयो होइन अब घर परिवारबाट आमाले सुरुवातमा अब भगवान्को नृत्यमा नाच्ने भने पछाडि केटाको रूपमा यहाँलाई देख्दा चाहिँ गाली पनि खाइयो खाइयो नि अब गुरुले सिकाएको गरेन भने पानीमा राख्छ त्यतिखेर हामीलाई पानी परेछ भने पानीमा राखिदिने बाहिर बाहिर उहाँले आऊ नभनेसम्म हामी जानु पाउँदैन त्यहीँ बसिरहने उहाँको इच्छा अब जतिखेर बोलाउँछ बोलाउँछ हजुर त्यो बेलामा महिला पात्रहरू चाहिँ कति हुनुहुन्थ्यो यहाँहरू अब म त पाटनको मान्छे अब त्यतिखेर त मै मात्रै थिएँ भन्दाखेरि मसँग हामी सिकेको मान्छे चाहिँ चार पाँचजना थियो अहिले उहाँहरू सबै एकजना बाहेक सबै दिवङ्गत भइसक्नु भयो भनेपछि अब एकजना मसँग सिक्ने मान्छे छ तर उहाँले चाहिँ उहिले यो कल्चरलाई छोडिसक्नु मलाई अगाडि पनि अलिकति भनिहाल्नु भने यो चर्या नृत्य भनिन्छ नि खासमा यसको यसलाई कसरी परिभाषित गर्नुहुन्छ चर्या भनेको एउटा गुर्जरहरूले नाच्ने नाच हो यो नाच चाहिँ नि उनी उहाँहरूको चाहिँ नि आँगनमा नाच्ने नाच बाहिर चाहिँ नि नाच्नु पाइँदैन थियो त्यतिखेर हामीले नाच्दाखेरि विशेष कुनै अवसरहरूमा अवसरमा होइन उहाँहरूको त्यो पूजापाठ गर्ने बेला अनि चचो गाएर त्यो तिनछु बजाएर नाच्ने नाच हो भित्र गुहे नाच भन्छ कि भित्र मात्रै नाच्ने बाहिर नाच्नु नहुने पछि म एग्रिमी गइसकेपछि मेरो गुरुले त्यहाँ एग्रिमीको गुरुले कान्छा बुद्ध बज्राचार्यज्यूले हामी मलाई चर्या सिकाउनु भयो अब चर्या भने कसरी सिकाउनु त भयो अब देखाउनु चाहिँ नपाइने क्या अब स्टेजमा जाने लुगासुगा लायो खुसीसँग गयो उहाँहरूलाई गाली गर्ने मान्छे कोही आएछ भने यसो हेर्नुहुन्छ ल आजलाई भइगयो जाउ लुगा फुकाल भन्नुहुन्थ्यो अब म चाहिँ रिसाएर फेरि आउने फेरि एक नम्बरमै राख्ने कि त्यो नाच कोही नआउने बेला सुरुमै राखिदिन्छ अब सुरुमा नाच्न पायो भने खुसी हुन्थे नाच्यो आयो त्यति बेला कोही झगडा गर्न आउने मान्छे हुँदैन थियो होइन त्यति बेला चाहिँ नाच्न पाइयो नभए चाहिँ नाच नपाइने त्यसरी सिक्यो हामीले कति समयको हुन्थ्यो यो यो हेरी हेरी पाँच मिनट दस मिनट सात मिनट छ मिनटको हुन्छ ए अब यहाँ त पहिलो कुमारी नृत्य नाच्ने पनि होइन यो कुमारीमा बयाले बयाले ना नृत्य जुन भनिन्छ नि यसको पनि अर्थ अलिकति प्रस्ताइदिनु कुमारी बयाले भन्नाले हामीले म्युजिकसँग अभिनय म्युजिकसँग आफ्नो अभिनय र कथा अनुसारको अभिनय हामीले देखाउने हो त्यसलाई हामी बयाले भन्छौँ होइन म्युजिकसँग आफ्नो अभिनयलाई कथा जस्तो हुन्छ उस्तै हामीले देखाउनेलाई हामी बाहिले भन्छौँ त्यो बाहिले भनेको चाहिँ नि बिना शब्द शब्द हुँदैन होइन बिना शब्दले अब जसले लेख्नुहुन्छ उहाँको भित्री कथालाई हामी बुझाउन सक्नु पऱ्यो भाव मार्फत हामीले बुझाउन सक्नु पऱ्यो त्यसैले हामी बाहिले भन्छौँ बाहिले हामी धेरै गऱ्यौँ मैले त धेरै गरेँ मलाई त ब्यालेरिना नै भन्ने नाउँ राख्नुभयो हाम्रो बाङ्डेल सर हुनुहुन्छ नि लैनसिंह बाङ्डेल सर उहाँको मिसेसले मलाई सधैँ ब्यालेरिना भनेर बोलाउनुहुन्छ त्यतिखेर मैले धेरै गरेको छु त्यसैले अब ब्याली भनेको मलाई थाहा छ कसरी गर्ने के गर्ने त्यसैबाट मैले ठुलो पुरस्कार पनि यसमा खास चाहिँ कस्तो देखाइन्छ भन्नाले कुमारीको जीवन नै यसमा उतारिन्छ कि अब यो मैले गरेको कुमारीमा चाहिँ नि कुमारी किन काठमाडौँमा लिभिङ गड भन्यो त्यो लिभिङ गड किन बसेको त त्यो विषयमा एउटा ब्याली बनाएको छ त्यतिखेर होइन थियो अनि त्यो अनुसारको कथा हाम्रो विजयबहादुर मल्लज्यूले लेख्नु भएको म्युजिक गोपालनाथ योगीले दिनुभएको अनि डाइरेक्सन चाहिँ नि कान्छा बुद्ध बज्राचार्यले गर्नुभएको अनि चाहिँ नि त्यसमा हिरोइन म कुमारी भएर नाचेको अब मेरो आमाहरू सातजना हुन्छ अब दैत्यहरू सातजना हुन्छ अनि मुख्य दैत्य हुन्छ महिषासुर भन्ने क्या अब कता कता इन्डियाबाट आएको अनि यहाँ चाहिँ नेपाल कथाहरू चाहिँ नृत्य मार्फत उतारिने हजुर त्यो कथा लामो छ पछि गएर चाहिँ नि यो कथा अनुसारको भन्यो भने धेरै लामो हुन्छ पछि गएर चाहिँ नि म चाहिँ नि म चाहिँ अबदेखि बिहा गर्दिनँ भनेर किन भन्दाखेरि कुमारी म कुमारी बस्छु भन्दाखेरि उसको मन परेको केटो
जो केटोले कुमारी देखेपछि उलाई पनि मन पर्यो उलाई पनि मन पर्यो हैन जो केटीले जो कुमारीले अब त्यतिखेर त केटी नै भन्नु कुमारीले उलाई मन परेको जुन अजा शत्रुलाई उसको आमाहरुले मार भन्थे के किन मार्ने उले के गर्यो भन्दाखेरि आमाहरुले उले बिगारेको नेपाललाई सबै भटाभुङ पारेको लड्न आगो रहेछ के नेपालसँग ए त्यो सबै देखाएपछि पनि अब उलाई माया त बस्यो तर आमाहरुले मार भन्छ मार्न मान्दैन के उले मार्न मान्दैन मार्नै सक्दैन अनि सातै जना आमाहरु मिलेर मन्त्र गरेर रक्सी फुङ्छ के अति खाएपछि चाहिँ नि खाएपछि अनि उलाई मारु मारु लाग्ने तर अगाडि गएपछि मार्न नसक्ने त्यस्तो खालको एकदम राम्रो खालको त्यो चाहिँ कथा छ के अनि अब जबरजस्ती आमाहरुले उलाई मार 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 ऊ आए कि पछाडिबाट मार मार भनिराख्ने एकछिन जोसले त्यसलाई मारे हुन्छ अनि एकदम अलाप बिलाप गरेर रोएको हुन्छ कुमारी त्यहाँनिर उसले भन्छ आइन्दा मैले जिन्दगीमा कहिले बिहा गर्दिनँ भनेर त्यसैले अहिलेसम्म लिभिङ गड भनेर हामीलाई कुमारी यहाँ भइरहेको चाहिँ नि मैले थाहा पाएँ कुमारी यो कथा खासमा चाहिँ यस्तो यो कथाबाट थाहा पाएँ हजुर अहिले यो नृत्य नाच्न चाहिँ कस्तो छ अहिले पनि त्यत्तिकै अब भनौँ न त्यो बेला त यहाँहरूले जमानाबाट सुरु गरेर अहिलेसम्म पनि होइन निरन्तरता दिनुभयो अहिले यो नृत्य सिक्न इच्छुक चाहिँ कस्तो छ जमा त्यसको अब एउटा कुमारी चाहिँ सिक्छ अब यो सबै गर्न चाहिँ आँट पनि हुनुपर्छ पैसा पनि हुनु पर्यो होइन सबै हुनु पर्यो तर नेपालमा इन्डियाले वा वा गरेको नाच हो यो हामीले इन्डियामा गएर देखायौँ इन्डियाले समेत हामीले चौ इन अल इन्डिया टुर चाहिँ नि हामीलाई यो नाच हेरेपछि दियो र एमएससी दरको पुरा हुन्छ नि अफिसियल सबैलाई 4 वर्ष थपायो यत्रो तकमा दिनुभयो महेन्द्रको पालामा होइन वीरेन्द्रको पालामा त्यो 4 वर्ष थपेको यो नाच गरेर एकदम गौरव लाग्छ मलाई अब यसको कला संस्कृति जस्तो अब यो जुन महत्त्व छ नि कुमारीको यी कुराहरूलाई हुन त यहाँहरूले अब यहाँ अब यहाँको श्रीमान होइन दुवैजना भएर विश्वव्यापी रूपमा पनि चिनाउनलाई धेरै प्रयासहरू गर्नुभयो अहिले नेपाल सरकारले चाहिँ यी कुराहरू चिनाउनलाई चाहिँ कतिको तत्परता देखाएको पाउनुहुन्छ कस्तो पाउनुहुन्छ अब नेपाल सरकारको हामी त रोयल नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको र छौँ र थिएँ होइन अब तिनवटा एकाडेमी बनायो सङ्गीत नाट्य एकाडेमीले गर्नुपर्ने हो अब यो नेपाल एकाडेमीले गर्ने होइन यो काम सबै सङ्गीत नाट्यले गर्ने हो गर्ने काम उहाँहरूको एउटा डिपार्टमेन्टले छुट्याएर दिएपछि उहाँहरूले गर्ने हो नि तर उहाँहरूको त्यस्तो रिसर्च गर्ने कुनै के गर्ने के गर्ने मात्रै हो यो ठुलो कुरा गर्न चाहिँ उहाँहरूले मैले मुखले पनि उहाँहरूलाई भनेको छु गर्नुहोस् कसैले नगरेको काम गर्नु पर्यो एउटा दुईवटा नाच त सबैले गर्छ नि होइन एकाडेमीले गर्ने त ठुलो काम हो नि हामी छौन्जेल तपाईँहरूले हामी हेल्प गर्छौँ होइन ठुलो काम गर्नुहोस् तपाईँहरूले हुन्छ भन्नुहुन्छ हुनु त हुन्छ भन्छ अहिले त यो अहिलेको ग्रुप त राम्रो पनि छ गर्नु पनि होला मलाई जहाँसम्म लाग्छ 1 वर्ष उहाँहरूको कार्यक्रम हेरेँ अहिलेसम्मको कार्यक्रम चाहिँ मलाई चाहिँ नि राम्रो लाग्यो अपेक्षा गरौँ अब अपेक्षा गरौँ 3 वर्ष बाँकी छ गरौँ न गर्नुहुन्छ होला जस्तो लाग्छ अहिले राम्रो छ सबैजना भनेपछि यो गर्ने कुराहरू ठुल्ठुलो काम संस्थाले गर्न नसके स्कुलले गर्न नसके अरूले गर्न नसके काम उहाँले गर्ने हो नि एउटा संस्थाले गर्ने हो नि म त त्यहाँको एकचोटि प्राज्ञ पनि भएँ मतलब प्राज्ञ भन्नाले हाम्रो सभासद प्राज्ञ पनि भएँ अनि त्यतिखेर पनि धेरै कुराहरू यो भइसकेको थियो र अहिलेसम्म उहाँहरूले गर्नु भएन अब पैसा दिने पनि कमै हुन्छ पुगेन भन्छ एउटा चिज गरौँ कसैले नगरेको गरौँ भनेको अब खोइ उहाँलाई पनि भनेर आएको छु गर्नुहुन्छ होला हजुर हुन्छ हामी यहाँसँग फेरि पनि जोडिनेछौँ अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ विश्राम यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी वरिष्ठ नृत्याङ्गना नृत्य निर्देशक नारायण देवी प्रधानसँग कुराकानीमा जुटिरहेका छौँ आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ जस्तो दिदी अब संस्थागत प्रयासहरू त होलान् होइन हुँदै गर्लान् अपेक्षा गरौँ अलिकति जस्तो अब यहाँहरूले दुवैजनाले व्यक्तिगत रूपमा पनि धेरै प्रयासहरू गर्नुभयो राज्यले गर्ने एउटा कला संस्कृतिको क्षेत्रमा यहाँहरूले जमानाबाट गरिरहनु भएको योगदानलाई लिएर यहाँहरूप्रति गर्ने व्यवहारहरू चाहिँ कस्तो पाउनुहुन्छ
तर पहिले भन्दा त धेरै राम्रो व्यवहार पाइरा छौ हामीले किन हामीले त्यतिखेरको दुःख त्यतिखेर हामीले साह्रै गाह्रो भयो अझ आइमाईलाई त झनै गाह्रो भयो हैन घरबाट निक्लनु नै हुँदैन यो मान्छे राम्रो हुँदैन यो मान्छे बिग्रेको सबैले सबै कुरा सुनेर भन्ना भन्ना आफ्नो आफन्तले पनि यो ठिक हुँदैन यो राम्रो हुँदैन भनेर कानमा सुने उनीहरू गाम म 12 वर्षसम्म कहीँ गएन हैन त्यसै त्यसरी परिबन्ध छ हैन अब त्यो कुरा हेर्दाखेरि त अलि धेरै राम्रो छ किन भन्दा कि अब यो गरेर मैले नाचमा यत्रो पुरस्कार इन्द्रराजी लक्ष्मी पुरस्कार मैले पहिलो महिला हो नि म हैन त्यो पुरस्कारले मलाई एकदमै चाहिँ मेरो ज्ञान दिए जस्तो लाग्यो नाचेर पनि यत्रो पुरस्कार पाउने भनेर मान्छेको मनमा परेर मलाई त्यहाँदेखि सम्मान बढी भयो के अहिले आएर अब हामी विशिष्ट पनि भयौँ त्यसपछि हामी एजले पनि विशिष्ट भयौँ त्यसैले पनि हामी धेरै जहाँ गए पनि हामीले सम्मान पनि पाएको छौँ सुरुवातको समयमा चाहिँ निकै गाह्रो भयो एउटा छोरी मान्छेलाई घरबाट बाहिर त्यसमाथि पनि नाच्ने होइन नाच्न गएकी केटी कहाँ भोज गए पनि एउटा नाचन भन्ने क्या हल्का रूपमा हल्का रूपमा हेपेर हेपेर नाच न तिमी नाच सिके होइन भनेर त्यही नाच गर्ने नाचन नानी ल तिमीले सिकाइरहेछ भन्ने कुरा हुन्छ नि हेपेर भन्ने त्यो भोज खाएको नखाएको के भएर बरु नगएको राम्रो भएन ल सबैजना जान्छ म चाहिँ गइनँ कहीँ पनि गइनँ 12 वर्षसम्म गइनँ जब मैले त्यो पुरस्कार पाएँ उनीहरूले नि सगन दिन ल्याए जसले भन्यो उनीहरूले मलाई ल अब यत्रो पुरस्कार पाउने रहेछ नाच्ने नाचेर पनि पाउने रहेछ भन्यो यो त ठुल्ठुलो मान्छेले पाउने म त भर्खर 21 वर्षले पाएको मान्छे म त एकदम यङमा पाएको हो नि त 32 सालमा यो पुरस्कार मैले पाइसकेको छु भनेपछि एकदमै यङमा यो 50 वर्षभन्दा परले नपाउने त्यति म भन्दा माथिको यो सबभन्दा यङमा पाएको मै हो अब निकै सानो उमेरमा पनि यहाँ यो क्षेत्रमा लाग्नुभयो धेरै कुराहरू चाहिँ अगाडि नै यहाँले प्राप्त गर्नुभयो सफलता पनि यहाँको जस्तो अब इन्द्रराजलक्ष्मी पुरस्कार पनि यहाँले पाउनुभयो तत्कालीन राजा महेन्द्रले पनि यहाँको नृत्यको निकै प्रशंसा गर्नुभयो भन्ने मैले सुने कस्तो थियो त्यो माहौल दिए कुन बेलाको थियो अब त्यो राजा महेन्द्र त हामीले नचिनेको बेला पर्यो अब सानै थियौँ 7-8 वर्षमा एकाडेमी भर्खर त्यो जग खन्दै थियो हामी जाँदाखेरि एउटा ग्यारेजमा हाम्रो नाच हुन्थ्यो होइन अनि त्यसमा अब राजा महेन्द्र चाहिँ नि त्यहाँ आउने रहेछ अनि हामीलाई त हामी त चिन्न पनि चिन्दैन के पनि हुँदैन अरूले उठ उठ नमस्कार गर भनेर भन्थ्यो कसलाई नमस्कार गर्नुहुने अब मान्छे है अनि सबैले गर्छ हामीले पनि यसरी नमस्कार गऱ्यो अनि गइसक्यो राजा हो नि राजा ए राजा त मान्छे पनि हुने रहेछ मान्छे राजा हुने रहेछ भन्ने के त्यस्तो बुद्धि नभएको बेला गएको अनि आउने उहाँ त सधैँ बराबर आउने हेर्ने आफूले बनाएको भवन के छ आठ 9 दिनमा आउनुहुन्थ्यो राजा त त्यतिखेर चाहिँ अनि हेर्ने एक्लै कोही पनि हुँदैन एक्लै बसेर त्यो जग खनेको हेर्ने पर गएर हेर्ने त्यस्तो माया गरेर बनाएको हल हो नि त्यो हललाई त धेरै माया गरेर बनाउनु भएको उहाँले त्यो बेलामा त त्यति अहिलेको जस्तो पनि थिएन होला होइन सुरुवातको समयमा सुरुवातको समयमा त्यो सबै त्यो मुला रोप्ने यस्तो यस्तो हो नि त्यहाँ त खेतै हो नि यो नृत्यमा पारिश्रमिक चाहिँ कस्तो थियो त्यो बेलामा त्यतिखेर त के हुन्थ्यो जागिर नै 100 रुपियाँको थियो के हुन्थ्यो गयो भने 2 रुपियाँ 4 रुपियाँ 6 रुपियाँ 5 रुपियाँ त्यसरी दियो भने त्यो पनि ल्याऊ भने पनि छैन चलन पनि छैन नाच्यो डङ्गै नाच्नु पायो पुग्यो डङ्गै जस्तो अब यी सबै कुराहरू जिन्दगीले होइन अब यहाँसम्म आइपुग्नु भएको छ पछाडि फर्केर हेर्दा चाहिँ सन्तोषजनक सन्तोष हुनुहुन्छ आफ्नो जीवनप्रति आफूले रोजेको पेसाप्रति म त धेरै सन्तोषी छु किन मेरो दाइले राम्रै चाहिने छानेर मलाई त्यहाँ राख्न लानुभएको रहेछ भन्ने कुरा उहाँलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद छ किन भन्दा कि उहाँले त्यसरी मलाई जबरजस्ती आमाहरूको बावजुद पनि मलाई जबरजस्ती लानुभयो होइन एकदम उहाँलाई पनि म जिन्दगीभर बिर्सने होइन उहाँको गुण किनकि उहाँले नलगे म यो ठाउँमा पुग्ने एकदिनमा चाहिँ नि त्यो ट्रेनिङ हामी त 3 वर्ष ट्रेनिङ हो नि ट्रेनिङमा एक 21, 22, 23, 24 सालसम्म ट्रेनिङ हाम्रो के ट्रेनिङमा यहाँ हाम्रो संस्थाबाट ट्रेनिङमा पठाउने यिनीहरूलाई भनेर भन्यो 5-6 हामी केटीहरू गएको थिएँ म एक्लै मात्रै पास भएँ म जान्न भनेर यति लरबुरी गरेर म रोएको हो त्यतिखेर के हो त्यो इन्टरभ्यू भने अब नेपाली पनि जान्न हेर्नुहोस् है अब त्यहाँ नेपालीमा बोल्ने अनि अब अर्को एकजना त्यो ट्रान्सलेट गर्ने मान्छे चाहिने हामीलाई नाच भनेपछि नाच्ने गर भने बोल्न नजाने अलिअलि भनेको बुझ्ने फर्काउनु नजाने होइन
अनि त्यसपछि हाम्रो बालकिनसम्म हामीलाई इन्टरभ्यू लिने माधव बसार घिमिरे होइन अनि त्यो म्युजिकमा गयो उहाँ होइन उहाँहरू ठुल्ठुलो मान्छे बसेको अनि नाच भन्यो नाच्नेलाई अर्को एउटा नाच भन्यो अनि माधव बसार घिमिरे ए नानी यहाँ हो भनेर भन्नुभयो अनि गएँ यसलाई मैले त वर्ष पनि भयो 16 वर्ष हुनुपर्ने रहेछ होइन यसलाई अलिक वर्ष बढाएर राख्नु भनेर उहाँ हाम्रो रामचन्द ढलालजी कुरा सुन्नुभयो होला उहाँ पनि ठुलो नाउँ छ उहाँलाई भन्नुभयो उहाँले चाहिँ नि हस् भन्नुभयो वर्ष बढाएर उहाँको कुरा सुनेर वर्ष बढाएर राख्नुभयो म त 16 वर्ष पुगेँ नि 16 वर्षको लिने रहेछ कि त्यतिखेर हामी त कहाँ 16 वर्ष पुग्यौँ माइती घर छँदा त 13-14 वर्षको थियौँ होइन माइती घरको जुन अब यो हो मेरो प्राण भन्दा प्यारो माइती घर भन्ने जुन बोलको त्यो गीत छ नि यो गीतमा त्यसो भए यहाँ चाहिँ पछाडि जुन ग्रुपमा महिलाहरूको नृत्य छ नि त्यसमा यहाँ हुनुहुन्छ है मलाई एकचोटि अर्को त्यो ग्रुपमा पनि छ एकचोटि मलाई सिपी लोनीसँग के हान्ने पनि एउटा छ के अरे 3-4 वटा नाच छ हाम्रो माइती घरमा हजुर हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा बिर्सन नसकेको कुनै क्षण छ दिदी जुन हामीलाई सुनाउन चाहनुहुन्छ बिर्सन नहुने कुरा त धेरै छन् हेर्नुहोस् अब धेरै बिजी भएपछि त्यो पनि बिर्सन छन् होइन अब बिर्सन नहुने कुरा एउटा मैले ब्याले गरेको यही कुमारी ब्याले गरेको र बिर्सन नहुने अघि एउटा मैले भनिसकेँ 4 वर्ष उहाँहरूको जागिर थपिएको भनेपछि त्यो बिर्सन नहुने कुरा हो अर्को कुरा के भने त्यो लास्टमा त्यो दैटीलाई मलाई मैले मार्नु छ नि कुमारीले मार्छ नि त्यतिखेर त्यहाँ बेलन हाल्छ होइन भित्र अनि त्यो छुराले यसो छोपेपछि यसरी मैले छिक्दाखेरि त्यो रगत निस्किन्छ क्या त्यहाँ निस्किनु पर्ने त्यो दिनमा हेभी प्रोग्राम भइरहेको छ त्यो दिनमा त्यहाँ रोपिसक्यो आउँदैन अनि त्यो दाइलाई खोइ कहाँ छ तपाईँको त्यो बेलन कहाँ छ त्यति बेला बेलन हाल्नुपर्ने कहाँ छ दाइले पछा मुख चल्नु पनि मरिसक्यो ए हजुर यहाँ छ भन्छ है कहाँ छौँ छाम्छौँ यहाँ पेटमा राख्नु पनि छाम्छौँ गरे छैन भेटाएन अब के गर्ने एउटा एक्टिङ भए पनि नगरे पनि यसो गरेँ रोएँ कराएँ सबै सक्यो रोइरहेको छु अब सक्यो सकेपछि त्यो गुरुजुले हाम्रो गुरुले खोइ के भयो भन्ने गराउनु थाल्यो खोइ उहाँले त मैले देखिनँ कहाँ रगत आएन नि भने पछि त उहाँको यहाँ बसेर आफैले थिचिरहेको छ के त्यो बेलन गएर यहाँ हुनुपर्ने बेलन फर्केर चल्दाखेरि यहाँ बाहिर गएछ बाहिरमा त्यो सबै रगत भइसकेको छ रङ्ग अनि कहाँ छ अगाडि केही छैन अगाडि हुनुपर्ने पछाडि हाँस्दा पछि त्यो पनि कहिले बिर्सिन्न त्यस्तो बिर्सिँदैन कुराहरू धेरै छन् अब वसुन्धरा भुषाल हामीसँगैको ट्रेनिङ हो ऊ र म पनि गएको पिकनिकमा हामी पनि बच्चै छ एउटा फ्रक ल्याएर गएको एउटा पिकनिकमा लग्यो हामीलाई त्यो धेरै राम्रो गरी मैले पिकनिक लगेँ पिकनिकमा गोकर्णमा पिकनिक लगेको अनि त्यतिखेर फुल उसिनेको भनेको धेरै ठुलो कुरा है हजुर ए अनि बढी भयो नानीहरू लैजा तिमीहरू लैजा भने है लैजानु त लैजानु हुन्छ त्यो गोकर्ण अलि यसो उकालो चढ्नु पर्थ्यो कि त्यतिखेर उसले र मैले त्यो राखेँ यसरी फरकमा अब फरक राखेपछि त्यहाँ छैन नि सुरुवात अनि हामी यसरी के घोप्टिएर हिँड्या एउटा मान्छे आएर के गरे भने यसो गरेपछि त्यो सबै फुल घर तल चढ अनि त्यही रोइरहे हामी त्यस्तो गरेर ल्याएको यसो गरेर ल्याएको झऱ्यो के गरे भनेपछि सबै त्यो फ्रक छोडेछन् र त्यो अन्डाहरू सबै सरपस्त भयो न पायो अब रुनु मात्रै बाँकी भयो हाम्रो अनि घुवा रोइरहे नरो त्यहाँ गएपछि किनिदिउँला भने एउटा मान्छेले ल भनेर आएँ त्यो पनि कहिले नबिर्स त्यस्तो नबिर्स धेरै यो मेरो जिन्दगीमा नबिर्सिने घटना धेरै छन् अब सबै सम्झेर साथी पनि भएन रोचक सुनाउनु भयो दुईवटा होइन यो चाहिँ धेरै रोचक लाग्यो अब अन्तिममा छोटकरीमा भनिदिनुहोस् यो नृत्य नाच्नको लागि होइन नाच कुनै पनि गीतमा नाच्नको लागि सुरुवातमा के चाहिँदो रहेछ यहाँको अनुभवले के भन्छ साधना चाहिन्छ मेहनत चाहिन्छ कला चाहिन्छ म गर्छु भने एउटा आँट चाहिन्छ बिना साधनाले केही पनि हुँदैन हेर्नुहोस् हामीले बाटोमा हिँड्दा पनि यसो यसो गरेर हिँड्थ्यो त्यतिखेर हामीलाई यादै छैन थाहै हुँदैन नि के गरायो भनेपछि मात्रै चुप भयो त्यसपछि यसो यसो चलिरहने के त्यो प्र्याक्टिस गरेर आएको हुन्छ चलिरहन्छ आफ्नो कारण के यसो मनमा त्यो भइरहेको हुन्छ कि अनि कहिले कहिले हात खुट्टा पनि चल्ने भएपछि त मान्छेले देख्छ नि बौलाएको छ कि क्या होइन त होइन बौलाइ नि भएछ भनेर भन्नु पनि भन्छन्
मान्छे आफै चुप देखेपछि त्यसरी हामीले साध्न सबभन्दा ठुलो कुरा हो. मान्छेले जति नै अहिले गरिएको छ अहिले एकछिनलाई गर्ने पनि थुप्रै देखेँ मैले. अहिले आएर पुरा रहरको कुरा हुन्छ, रहरमा गर्ने नाचगान गर्ने बिहा बनाउनु बिहा गरेपछि सिद्धियो सिद्धियो. त्यसो होइन, यदि यही कलामा लाग्ने हो भने बिना साधनले के हुने, आफूले टाइम दिनै पर्छ, साधना गर्नै पर्छ. मेहनतले अहिलेको मेहनत अहिले खोज्ने होइन, त्यो मेहनतलाई पछिसम्म काम लाग्छ, पछि सम्झिन्छ त्यो कुरा. अहिले उहिले गरेको मेहनत त हो नि, हामीले जति नै जे पाइरहेको छ उहिले गरेको मेहनत हो, हामीले उहिलेको मेहनत हो. त्यो चक्काभरि पसिनै पसिना फ्रकको पसिनै पसिना गरेर सबै यस्तो कार्पेटमा पसिनै पसिना गरेर नाचेको दिनभरि नाच्थेँ दिनभरि. कुनै बेला त अमर गुरुङको म्युजिकमा हामीले एउटा ब्याले गरिन्थ्यो गुराँस गुलाब, गुराँस गुलाब भन्ने ब्याले गरेको त्यो गानामा 15 मिनट नाचिसके फेरि सुरुदेखि सुरु भयो. हामीले के गर्यौँ होला त्यतिखेर स्टेजमा, त्यही एकाडेमीको स्टेजमा कडा मेहनत, त्यो बेलामा कडा मेहनत र होइन मेहनत मात्रै त्यहाँ बिग्रिएको के त्यहाँ फेरि सुरु भएको 15 मिनट गइसकेको फेरि 1-2 सुरु भयो, फेरि सुरु गर्नु. 14 मान्छे त्यहाँ छ, हामी त्यहीँ कुरा गरेर त्यसलाई हामीले बाहिरको मान्छे आएको थियो त्यति बेला त्यही कुरा गरेँ, त्यहीँ मिलायौँ 15 मिनट. जब 15 मिनट सक्यो आफ्नो ठाउँमा आयौँ फेरि आफ्नो आफ्नो, त्यस्तो पनि नबिर्सिने कुरा के गर्नु. हुन्छ, यहाँसम्म आएर आफ्नो अनुभवहरू हामीसँग बाँडिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ. हजुरलाई पनि धेरै धन्यवाद, यो कार्यक्रम हेरिरहने सबै दर्शकज्यूलाई पनि धेरै धेरै धन्यवाद. मलाई सम्झिनु भयो, खुसी लाग्यो, धेरै धन्यवाद छ. धन्यवाद छ दिदी. आज हामीले कार्यक्रम क्षितिजभन्दा परमा कुराकानी गऱ्यौँ वरिष्ठ नृत्याङ्गना नृत्य निर्देशक नारायण देवी प्रधानसँग. अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ. तबसम्मका लागि कार्यक्रम क्षितिजभन्दा परका इन्चार्ज टिम लगायत म कार्यक्रम सञ्चालक कृपा भण्डारी बिदा चाहन्छु. तपाईँ जिएनएनएसडी हेर्दै गर्नुहोला. नमस्कार.